सबैलाई प्रभु श्रीकृष्णको नाममा जयमसी आजको वचन अनुसार एकदम गहिरो छ अनि मेरो आज वचनको जुन विषय छ त्यो छ भयोग्य अनि आश्चर्यपूर्ण रीतिले बनिएको तपाईँको शरीर भयोग्य अनि आश्चर्यपूर्ण रीतिले बनिएको तपाईँको शरीर तपाईँको शरीर चाहिँ बाइबल अनुसार कसरी बनिएको रहेछ अनि त्यो हामी साइन्ससँग आज तुलना गर्नेछौँ बाइबलले के भन्छ साथै साथ साइन्सले के भन्छ एकदम गहिरो वचन आज हामी हेर्न गइरहेका छौँ प्रियहरू तपाईँले जुन कुरो शिक्षा आज सिक्नु जानुहुँदैछ प्लिज तपाईँले आफ्नो कानलाई ठाडो बनाउनुहोस् विवेकलाई खोल्नुहोस् अनि आफ्नो हृदयलाई खोल्नुहोस् र आजको वचन तपाईँले हेर्नुपर्छ अनि अन्तसम्म म यहाँ विशेष आज रगत आँखा हृदय अनि सास यो चारवटा कुरो बोल्नेछु अनि चारो कुरो बाइबलबाट साथै साथ साइन्सले के भन्छ विज्ञानले के भन्छ आज म तुलना गरेर बताउने छु अनि अवश्य यसले तपाईँलाई आशिष पुर्याउनेछ र हजुरहरूसँग मेरो बिन्ती छ प्लिज यो वचनलाई सुरुदेखि अन्तसम्म हेर्नुहोस् पहिलोचोटि हेर्नु हुँदैछ भने यसलाई सब्सक्राइब गर्नुहोस् ताकि त आउँदो समयमा मैले सिकाएको वचनहरू शिक्षाहरू तपाईँलाई डाइरेक्ट आउनेछ र भयोग्य अनि आश्चर्यपूर्ण रीतिले बनिएको तपाईँको शरीर धेरैजनालाई थाहा छैन तपाईँले आफ्नो शरीर लिएर हिँडिरहनु भएको छ यो शरीर कसले बनाएको यो शरीर किन हो हामीले कहिले पनि गहिराइमा सोचेका छैनौँ प्रियहरू इभन मेनी क्रिस्चियन्स धेरै इसाईहरूले पनि यो सोचेका छैनन् यदि तपाईँले यो आजको वचन जान्नुभयो भने तपाईँले परमेश्वरलाई चिन्नुहुनेछ आज परमेश्वरलाई तपाईँले जान्नुहुनेछ आजको परमेश्वरलाई तपाईँले धन्यवाद दिनुहुनेछ हामी परमेश्वरलाई कृतज्ञ हुनुपर्छ प्रेहरू र पर आज वचन सुरु गर्नेछौँ भजन संहिता एक सौ उन्तालिस स्याम हन्ड्रेड थर्टी नाइन फोर्टिन टु सिक्सटिन तपाईँले पढ्नुभयो भने चौध पदमा दाउदले के भन्छ म तपाईँको प्रशंसा गर्नेछु किनभने म तपाईँको प्रशंसा गर्नेछु किनभने म भयोग्य अनि आश्चर्यपूर्ण रीतिले बनाइएको छु हेर्नुहोस् राजा दाउदले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चिन्दछ अनि उसले भन्दछ म तपाईँको प्रशंसा गर्छु हाले लुया म तपाईँको प्रशंसा गर्छु अनि उसले यो पनि जान्दछ कि मेरो शरीर चाहिँ कसरी बनाइएको छ हामी हेर्नुहोस् हाम्रो हामी आमा बाबाद्वारा आएका हौँ ठिक छ तर हाम्रो आमा बाबाले हाम्रो अङ्गलाई बनाएको होइन हामी आमाको गर्भमा नौ महिनासम्म रहन्छौँ त्यो कसरी बनिँदै जान्छ त्यो हामीलाई पनि थाहा हुँदैन कसैलाई पनि थाहँदैन र एउटा कुरो बुझ्नुपर्छ पहिलो मैले तपाईँलाई भन्दै जान्छु एकदम रगत ब्लड आँखा आइस हार्ट हृदय अनि ब्रेथ सास यो चारवटा विषयलाई म आज यो पुष्टि गर्न चाहन्छु अनि म प्रुभ गर्नेछु बाइबल अनुसार हामी कसरी बनाइएका छौँ कसरी बनाइएका छौँ हाले लुहि पदले भन्छ जब म गुप्तमा बनिएँ जब म पृथ्वीका सबभन्दा तल्ला भागहरूमा निपुणत साथ बनिएँ तब मेरा हटीहरू तपाईँबाट लुकेको थिएन आमा हामी जब, जब आमाको गर्वमा यो भनेको जो भन्दैछ नि यहाँ जो आमा पृथ्वीको सबभन्दा तल्लको भागहरूमा भनेको चाहिँ त्यो जस्तो पृथ्वीमा अन्धकार छ पृथ्वीमा एउटा गर्व छ गर्व पृथ्वी भन्छ नि पृथ्वी गर्व छ त्यसरी आमाको गर्वमा हामी लुकेका थियौँ अनि एकैचोटि बनेनौँ हामी प्रियहरू हो एकैचोटि बनेनौँ हामी क्रोमोजोम्सद्वारा क्रोमोजोम्सद्वारा हामी बनिएका हौँ कसरी प्रेरो हाम्रो अङ्गहरू बनिँदै जाँदै थियो हड्डीहरू बनिँदै जाँदै थियो परमेश्वरले ती सबै कुरो देखिरहनु भएको थियो किनभने उहाँ हाम्रो सृष्टिकर्ता परमेश्वर हि इज द गड क्रिएटर हु क्रिएटेड एभ्री पार्ट्स अफ द बडी तपाईँको एक एकवटा अङ्गलाई बनाउने परमेश्वर हुनुहुन्छ पद झन् कति मिठो छ मेरो तत्त्व बनिँदै जाँदा ह्यामेन त्यो तत्त्व भन्छ जुन बाबाबाट आउँछ हाम्रो ओके तपाईँका आँखाले त्यो देखे प्रयस त लड मेरा जुन अङ्ग प्रतङ्गहरू लगातार बनिँदै गइरहेका थिए ती मध्ये एउटै नहुँदा एउटै पनि नहुँदा नै ती सब तपाईँको पुस्तकमा लेखिसकेका थिए आमा परमेश्वरले आफ्नो पुस्तकमा एक एकवटा अङ्ग हालिया जसरी यी दिनहरूमा आमाको गर्भमा गएपछि हस्पिटलमा रुटिन हुन्छ एक एकवटा चेकअप हुँदै जान्छ चेकअप हुँदै जान्छ नानीको पोजिसन कस्तो छ नानीको अङ्ग कस्तो हुँदैछ त्यो सब हेर्दै जान्छ होइन त्यसरी नै परमेश्वरले त्यो सब कुरो रेकर्डहरू आमेन आफ्नो पुस्तकमा लेखेको थिएँ लेख्नुभएको छ आज त्यो त्यस्तो शरीर परमेश्वरले त्यो दिएको शरीर भयानक रीतिले अनि आश्चर्य रीतिले बनिएको शरीर अनि मेरो हाले लु म आज तपाईँलाई यति चाकलाग्दो वचन तपाईँलाई बताउने छु प्रियहरू यो बाइबलको साथसाथै म तपाईँलाई साइन्समा भएको कुराहरू पनि यहाँ ल्याउने छु ती तथ्यहरू त्यो फ्याक्ट्सहरू ल्याउने छु अनि म प्रमाण गर्न चाहन्छु ओ उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ हामी कति उहाँलाई हामीले प्रशंसा दिनुपर्ने हो त्यो कुरो म तपाईँलाई बताउन चाहन्छु प्रेरो हाले लु या धेरैपल्ट नि त्यो ज्ञान यति ज्ञान यस्तो ज्ञान हो त्यो यस्तो खाले भनौँ रहस्यमय कुरा हो हामी मान्छेले बुझ्न सक्दैनौँ कसरी आमाको गर्वमा हामी रचिन्छौँ साइन्सले भन्न सक्दैन डक्टरले भन्न सक्दैन इन्जिनियरले भन्न सक्दैन हाइ कुनै गाइनोकोलोजिस्टले भन्न सक्दैन कसरी बनिन्छ त्यो बनाउने को हुन् आज म तपाईँलाई साबित गर्न चाहन्छु फेर मेरो यो वचन चाहिँ इसाईहरूको निम्ति मात्रै होइन जसले परमेश्वर चिनेको छैन जसले ईश्वलाई विश्वास गरेको छैन तिनीहरूको निम्ति पनि यो वचन आज सुसमाचारको काम गर्नेछ र विश्वासीले त हेर्नै पर्छ किनभने उनीहरूलाई थाहा हुनु पर्छ यदि तपाईँले आफ्नो शरीरको विषयमा तपाईँले जान्नु न भने तपाईँले परमेश्वरलाई दिनुपर्ने भक्ति परमेश्वरलाई दिनुपर्ने महिमा प्रशंसा दिन सक्नुहुन्न भजन संहिता एक सय उन्चालिसको छमा के भन्छ Psalm हन्ड्रेड थर्टी नाइन यस्तो ज्ञान मेरो लागि ज्यादै अचम्भको छ त्यो अति उच्च छ म त्यहाँसम्म पुग्न सक्दिनँ दाउ के भन्छ स्याम हन्ड्रेड थर्टी नाइनको वर्स सिक्समा बजे छ एक सय उन्चालिसको छमा के भन्दछ त्यो ज्ञान मेरो लागि ज्यादै अचम्भको थियो यदि तपाईँले आफ्नो शरीरको विषयमा हेर्नुभयो भने शरीरको विषयमा यदि जान्न चाहनुभयो भने त्यो ज्ञान चाहिँ मेरो निम्ति अचम्मको त्यो भन्छ यहाँ भनौँ न त्यसलाई बुझ्न एकदम गहिरो छ इज अ फुल अफ मिस्ट्री रहस्यले बनेको तपाईँको शरीर त्यो अति उच्च इज टु हाई फोर मी टु अन्डरस्ट्यान्ड धाउदै दे भन्दछ त्यो कुरो बुझ्न मलाई धेरै उच्च छ मेरो लेभलको होइन त्यो प्रियहरू तपाईँले बुझेर सोचेर तपाईँले सोच्नुहुन्न बुझ्न सक्नुहुन्न त्यस्तो हाम्रो परमेश्वरले तपाईँ अनि मलाई आमाको गर्वमा बनाउनुभयो आमेन एक एकवटा अङ्गलाई रचेर रा, आज तपाईँले यो शरीर लिएर हिँडिरहनु भएको छ कहिले तपाईँले आफ्नो त्यो शरीरको विषयमा सोच्नुभएको छ प्रेयर म त्यहाँसम्म पुग्न सक्दिनँ त्यो ज्ञानसम्ममा पुग्न सक्दिनँ साइन्टिस्टहरू फेल गरेर भए फेल भएका छन् विज्ञान फेल भएको छ यो कुरोलाई बुझ्नलाई धेरै डक्टर्सहरू आए धेरैले धेरै थेसिसहरू लेखे धेरैले भनौँ न आफ्नो आफ्नो हेरिडिटीको उयसमाथि उनीहरूले लेखे ले तर एक अर्कासँग कसैको पनि के छैन मेल छैन प्रेरो किनभने मान्छेले बनाएको शरीर होइन यो शरीर कसले बनाएको परमेश्वरले बनाउनु भएको छ यसै कारणले हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ प्रेस त ल अब सिधा हामी एक एकवटा हेर्दै जानेछौँ पहिलो हामी हेर्नेछौँ रगतलाई बाइबलले रगतको विषयमा के भन्छ ब्लड हाम्रो शरीरमा के छ अरे रगत छ होइन रगतको विषयमा परमेश्वरले बाइबलमा के भन्नुहुन्छ अनि फेरि हामीले साइन्सलाई पनि हामी हेर्नेछौँ त्यसको तथ्यहरू फ्याक्ट्सहरू हामी साइन्समा हेर्नेछौँ के रहेछ चा? वास्तविकता चाहिँ ल लेबी सत्रको एघारमा भन्छ लेबिटिकस च्याप्टर सेभेन्टिन वर्ष इलेभेनमा किनकि प्राण प्राणीको प्राण रगतमा छ किनभने प्राणीको प्राण चाहिँ कहाँ छ अरे रगतमा हुन्छ अरे तपाईँ नि मेरो प्राण तपाईँ नि मेरो प्राण चाहिँ कहाँ हुन्छ अरे रगतमा हुन्छ यदि रगतबाट रगत जब पटक के हुन्छ रगत कम हुने एउटा एनिमिया भन्ने एउटा बिमारी हुन्छ रगत कम्ती हुँदाखेरि मान्छेलाई रगत माग्छ रगत डोनेट गर भन्छ रगत तपाईँको प्राण अरे तपाईँको शरीरमा जब रगत छ तबसम्म तपाईँ तपाई प्राणी जीवित प्राणी हुनुहुन्छ जब यीसु शरीरमा जब क्रुसमा मर्नुभयो उहाँको सबै रगतहरू खुन उहाँको पुरा ड्रेन भइसकेको थियो सब झरिसकेको थियो उहाँको शरीरमा एउटै पनि खुन थिएन यसै कारणले गर्दा त्यहाँ लास्टमा के देखिन्छ हामी के देख्दछौँ त्यहाँ बाक्लो प्लाज्मा भन्छ त्यसलाई प्लाज्मा र यो गहिरो कुरो छ प्रेयर तर पनि तपाईँलाई म बुझाउने कोसिस गर्नेछु ध्यानसँग आजको वचनलाई हेर्नुहोला साइन्सको कुरो म आज गर्नेछु तपाईँलाई आज विज्ञानबाट तपाईँलाई म बताउनेछु पहिला हामी बाइबललाई त हेरौँ र त तपाईँको प्राणका छा अरे तपाईँको प्राणीको चाहिँ रगतमा छ तपाईँको ब्लडमा तपाईँको रगतमा के रहेछ प्राण रहेछ रोमी पाँचको नाउँले के भन्दछ यस कारण अब उहाँको रगतद्वारा अर्थात् इसुको रगतद्वारा धर्मी ठरिएका हुनाले हामी चाहिँ के भयौँ इसुको रगतले धर्मी ठहर्यौँ उहाँद्वारा हामी झन वार्ता गरी क्रोधबाट बाँचेका छौँ र अब हामी परमेश्वर क्रोधबाट हामी के भयो भने बाँचेका छौँ किन किनभने उहाँको रगतद्वारा अर्थात् इशुको रगतद्वारा हामी धर्मी ठहरेका छौँ नि त इशुले रगत बगाउनु भयो त्यो रगतमा हामीले विश्वास गऱ्यौँ यस कारणले गर्दा हामी के गर्छौँ उहाँको क्रोधबाट पनि के बाँचेका छौँ हामी उहाँको रगतद्वारा धामी पनि ठहरेका छौँ हेर्नुहोस् एउटा अचम्भ कुरो हो तपाईँको शरीरमा नि तपाईँको शरीरमा वान पोइन्ट थ्री टू फाइभ ग्यालन रगत छ अरे कति अरे झन्डै साढे चारदेखि लिएर साढे पाँच लिटर तपाईँको शरीरमा के छ अरे रगत छ अरे होइन भने टेन पर्सेन्ट टेन पर्सेन्ट दस प्रतिशत तपाईँको शरीरको वजन अनुको दस प्रतिशत तपाईँको खुन छ अरे तपाईँको शरीरमा रगत छ यदि तपाईँ सत्तर किलोको हुनुहुन्छ भने तपाईँको शरीरको वजन कति छ अरे रगतको वजन सात किलो यदि रगतलाई शरीरको रगतलाई नाप्नुभयो भने टेन पर्सेन्ट भनेको सेभेन किलो सात किलो यदि तपाईँ साठी किलोको हुनुहुन्छ भने छ किलो तपाईँको शरीरमा रगत छ यो साइन्सले भन्छ प्रियहरू हेर्नुहोस् त त्यो रगत कसले बनायो त्यो रगतमा ग्रुप छ ग्रुप ए पोजिटिभ ए नेगेटिभ ए पोजिटिभ बी नेगेटिभ एबी पोजिटिभ एबी माइन एबी माइनस नेगेटिभ ओ पोजिटिभ ओ नेगेटिभ हेर्नुहोस् त कसले बनाएको त्यो ग्रुप मान्छेले बनाएको हामी बाहिर आएर बनिएको होइन त आमाको गर्भमा रच्दाखेरि त्यो ग्रुप बनिएको त्यो ग्रुप बनाउने ब्लड ग्रुप बनाउने परमेश्वर हुनुहुन्छ हाल लु परमेश्वरले ब्लड ग्रुप बनाउनु भयो तपाईँको शरीरमा क झन्डै टेन पर्सेन्ट शरीरको वजनको दस प्रतिशत खुन परमेश्वरले हाम्रो शरीरमा हालिदिनु भएको छ अब हेर्नुहोस् त्यो शरीर खुनमा पनि रगतमा पनि के के रहेछ त फिफ्टी फाइभ पर्सेन्ट प्लाज्मा भन्छ प्लाज्मा खालि नबुझे पनि याद गर्नुहोस् रगतमा फिफ्टी फाइभ प्रति पचपन्न प्रतिशत प्लाज्मा छ प्लाज्मा भनेको तपाईँले हेर्नुभएको छ खुन यसो जम्मिएपछि माथि एउटा तरल पदार्थ आउँछ तरल पदार्थ सेतो खाले तेल आउँछ प्लाज्मा फिफ्टी फाइभ पर्सेन्ट फोर्टी पर्सेन्ट रेड ब्लड सेल्स हुन्छ रेड ब्लड रेड ब्लड रातो प्रकारको सेल्स भएको रगत फोर प्रतिशत चार प्रतिशत ब्लड प्लेटलेट्स भन्छ ब्लड प्लेटलेट्स तपाईँलाई डेङ्गुको बिमारी हुँदाखेरि डेङ्गुको ज्वरो आउँदाखेरि ब्लड ब्लड प्लेटलेट्स के हुन्छ घटेर जान्छ धेरैजना त्यो ब्लड प्लेटलेट कम भएको हुनाले के हुन्छ ब्लड प्लेटलेट भन्छ त्यसलाई त्यो मान्छे मर्छ अनि धेरैपल्ट त्यो ब्लड प्लेट्स तपाईँले बाहिरबाट ल्याएर किनेर हाल्नुपर्छ हेर्नुहोस् त त्यहाँबाट वान पर्सेन्ट चाहिँ डब्लुबिसी वाइट ब्लड सेल्स र यो चारवटा कुरोले ब्लड बनिएको छ पे हेर्नुहोस् त कसले बनाएको परमेश्वरले कहिले सोच्नुभएको छ यो रगत बनाउने को हुन् तपाईँको शरीरमा पुरा रगत चलेकै चलेको चलेकै का, चलेको हुन्छ तपाईँ शुद्धको पनि रगत चलिरहेको हुन्छ तपाईँ उठ्दा हिँड्दा बस्दा खाँदा पनि तपाईँको रगत चाहिँ भइरहेको हुन्छ तपाईँलाई थाहा नै हुँदैन यसकारण हामीले के गर्दैनौँ केयर गर्दैनौँ त्यो कुरोलाई हामी कहिले पनि सोच्दैनौँ आज म तपाईँलाई सोच्नमा कर लगाउँ सुक्रिय तपाईँको शरीरमा बनेको रगत परमेश्वरले बनाउनु भएको यसै कारणले गर्दा रगतमा चाहिँ के छ प्राण छ त्यो प्राण बचाउनको निम्ति मान्छे जातिलाई बचाउनको निम्ति यीशु ख्रिस्टले रगत बगाउनु भयो इफसिएको साथले के भन्छ प्रेर इफिसिएको साथले उहाँमा हामीले उहाँको अनुग्रहको धनअनुसार उहाँको रगतद्वारा छुटकारा हामी इसुको रगतद्वारा हामीले के पायौँ अरे छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ तपाईँ अनि हामीले चाहिँ इसुले बगाएको रगतद्वारा चाहिँ के पायौँ अरे हामीले छुटकारा पायौँ अर्थात् पापको क्षमा पाएका छौँ तपाईँ अनि हामीले अनन्त जीवन पाएका छौँ त्यो रगतमा विश्वास गरेर हामी धर्मी बनेका छौँ यसै कारण इसुले रगत बगाउनु पर्यो तपाईँ उहाँले आफ्नो प्राण दिएर तपाईँको प्राणलाई बचाउनु पर्यो किनभने रगतमा चाहिँ के हुन्छ अरे प्राण हुन्छ बचाउ कसरी मान्छेलाई बचाउनको निम्ति रगत दिनुपर्छ यसोले तपाईँलाई अनि हामीलाई बचाउनको निम्ति आफ्नो रगत दिनुभयो हामी क्रुसमा उहाँले रगत बगाउनु भयो प्रेरो साधारण कुरो होइन प्रेरो म अझै भन्दै जान्दछु एक एकवटा कुरो म तपाईँलाई आज छु तपाईँ छक्कै पर्नुहुन्छ होला कहिले नसोचे कुरो आज म बताउँदैछु तपाईँलाई बाइबलमा हामीलाई त भनेको छ कसरी अद्भुत अनि आश्चर्य रीतिले परमेश्वरले हामीलाई बनाउनु भएको छ तपाईँलाई थाहा छ तपाईँको रगतमा धातुहरू पनि छ अरे धातु भन्छ नि फलाम इ भनौँ न अब म तपाईँलाई यस्तो धातु यो भित्र उ छ फलाम छ आइरन तपाईँको शरीरमा के छ अरे आइरन तपाईँको शरीरमा क्रोमोमियम छ आइमेन तपाईँको शरीरमा म्याग्निज म्याग्निस छ यसै कारण धेरैबाट तपाईँले म्याग्निजियमको ट्याब्लेट खानुपर्छ जिङ्क झिङ्क झिङ्क भन्छ जिङ्क तत्त्व हो त्यो एलिमेन्ट हो धातु हो त्यो त्यो पनि तपाईँको शरीरमा छ हिट सिसा सिसा भन्छ नि सिसा तपाईँको शरीरमा सिसा पनि छ तपाईँको शरीरमा कपर तामा पनि छ सोच्नुभएको छ कहिले तपाईँको रगतमा त्यो तपाईँको रगतमा फलाम क्रोमोमियम म्याग्नेजियम जिङ्क लेड सिसा कपर तामा अनि अलिकति जिरो पोइन्ट टु गोल्ड तपाईँको रगतमा सुन पनि छ अरे कहिले सोच्नुभएको छ कहिले विचार गर्नुभएको छ तपाईँको शरीरमा यी धातुहरू छन् तपाईँको रगतमा बगिरहेको हुन्छ हेर्नुहोस् त कहाँबाट आयो कसले बनायो आइमेन साइन्सले त होइन त साइन्सले तपाईँलाई खालि ज्ञान मात्रै दिँदैछ ज्ञानले बताउनु त त्यसले बताउँदै बताउँदैमा त फ्याक्ट बताउँदैछ तर त्यो कसले बनाएको सृष्टिकर्ता परमेश्वरले हाल लुआ प्रेस द लर्ड अनि तपाईँको शरीरमा जुन चाहिँ छ नि आरबिसी भन्छ प्लेटलेट भन्छ डब्लुसी भन्छ यो सबै के हो थाहा छ तपाईँलाई यसको पनि लाइफ छ तपाईँको शरीरमा भएको आरबिसी चार दिनसम्म बाँच्छ त्यो चार दिन बाँचेर फेरि नयाँ आउँछ नयाँ आरबिसी नयाँ खुन प्लेटलेट्स तपाईँको शरीरमा जुन प्लेट खुनमा प्लेटलेट्स हुन्छ नि त्यो नौ दिनसम्म नौ दिनसम्म बाँच्छ अरे त्यो डब्लुसी डब्लु डब्लुबिसी वाइट ब्लड कर्पसल्स भन्छ त्यसलाई सेल्स भन्छ त्यो चाहिँ केही घन्टा अथवा केही केही समयसम्म त्यो रहन्छ प्रेयर र यो थाहा था, त तपाईँलाई मलाई थाहा था छैन था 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 था। साइन्सले भन्दैछ साइन्सले भन्दैछ तर साइन्सले बनाएको होइन नि परमेश्वरले बनाउनु भएको साइन्सले त हामीलाई ज्ञान मात्रै दिँदैछ हामीले परमेश्वरलाई कति प्रशंसा दिनुपर्ने हो परमेश्वरलाई कति हामीले महिमा दिनुपर्ने हो आइमेन अचम्म गुरु अब हेर्नुहोस् तपाईँको रगतमा जुन चाहिँ शरीर छ नि शरीरमा जुन चाहिँ रगतको छ नि नसाहरू त्यसलाई तपाईँले तन्काउनु भयो भने कति अरे यसरी तन्काउनु भयो भने तपाईँको खुनको नसालाई यसरी तन्काउनु भयो भने तन्काउँदै तन्काउँदै सिधा बनाउँदै लानुभयो भने एक लाख माइल कति अरे एक लाख एक लाख किलोमिटर एक लाख किलोमिटर लामो हुन्छ अरे एउटा शरीरमा रगतको त्यो नसा छ नि तपाईँको जहाँ जहाँ बहन्छ त्यो नसालाई सिधा गर्नुभयो भने स्ट्रेट गर्नुभयो भने सिधा गर्नुभयो भने एक लाख माइल जान्छ त्यो त्यसकोमा त कति थाहा छ पहिला त्यसलाई यसरी पृथ्वीमा घुमाउनु भयो भने संसारको यसो वरिपरि यसो घुमाउनु भने दुई चक्कर लाग्छ त्यसको कति अरे पृथ्वीको दुई चक्कर लाग्छ हाम कसले बनाएको डक्टरले होइन साइन्सले होइन इन्जिनियरले होइन कुनै मान्छेले होइन आमा बाउले पनि होइन त्यो बनाएको चाहिँ परमेश्वरले प्रिय हो परमेश्वरले बनाएको यस कारणले गर्दा तपाईँले यो कुरो बुझ्नुपर्छ हामी मैले रगतको विषयमा भने अझै म तपाईँलाई अब आँखाको विषयमा भन्ने छु ध्यानसँग सुन्नुहोस् क्या आँखा देख्नु नि बाइबलले यो आँखाको विषयमा के भन्छ अनि साइन्सले के भन्छ दुइटैलाई हामीले हेर्नेछौँ हामी हुन्छ आँखाको विषयमा उत्पत्ति तिनको साथमा उत्पत्ति तिनको साथमा तब तिनीहरू दुवैका आँखा खुले र हामी नाङ्गा रहेछौँ भने तिनीहरूले थाहा पाए अनि तिनीहरूले नेवाराको पत्ताहरू जोडेर सिलाए र आफ्नो नग्नता ढाके हेर्नुहोस् त परमेश्वरले जब आदम अनि हब्बालाई बनाउनु भयो आदम अनि हब्बाले जब पाप गर्यो फल खाने बित्तिक उनीहरूको के भरे आँखा खुल्यो यो आँखा यो आँखा छ नि आँखा उनीहरूको आँखा खुल्यो किनभने परमेश्वरले भन्यो जुन दिन तिमीहरूले दि यो फल खान्छौ भले अरू बुरे भनेको छ असल अनि नराम्रो यो फल खानेछौ तिमीहरू तिमीहरू के हुन्छ अरे त्यही दिन मर्नेछौ तर उनीहरूले परमेश्वरको तुल्य हुन्छ भनेर फल खाए पहिला पहिला प्रति कन्सिक्वेन्सको पहिलो प्रतिफल चाहिँ के भयो उनीहरूको आँखा के भयो अरे खोल्यो कुन चाहिँ आँखा खोल्यो पापको आँखा परमेश्वरले आँखा हामीलाई हेर्नको निम्ति दिनुभएको छ यो आँखाले परमेश्वरको वचनलाई हामीले हेर्न पर्छ यो आँखाले दाउदे भन्छ नि परमेश्वर म तपाईँको म तपाईँको वचन हेर्न लाएँ तपाईँको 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 भनौँ न प्रकृति हेर्न लाएँ तपाईँले बनाउनु भएको सृष्टि हेर्नलाई मेरो आँखा परमेश्वरले सबैलाई आँखा दिनुभएको छ जसको आँखा छैन कति दुःख लाग्दो कुरो भन्नुहोस् त उनीहरूले हेर्न चाहँदै पनि हेर्न सक्दैनन् तर परमेश्वरले तपाईँ अनि हामीलाई आँखा दिनुभएको छ त्यो आँखा बनाउने परमेश्वर को हुनुहुन्छ यो आँखा त हामी हेर्छौँ हिँडिरहेका छौँ अनि यो आँखालाई हामीले राम्रो प्रयोग गर्नुपर्ने नराम्रो रीतिले प्रयोग गरिरहेका छौँ न हेर्ने कुरोहरू हामी हेरिरहेका छौँ यीशुले भन्नु भएन यदि तिम्रो आँखा यदि तिमीले कुनै पनि स्त्रीलाई कुदृष्टिले हेऱ्यौ भने तिमीले हृदयमा उसँग के गरिसकेको छौ बेविचार गरिसक्यो कसले हेऱ्यौ यो आँखा यो आँखालाई कसरी तपाईँले प्रयोग गर्नुहुन्छ त्यो तपाईँमाथि निर्भर छ यसै कारणले गर्दा यो आँखाले चाहिँ परमेश्वरको महिमा गरेको छ यो आँखाले परमेश्वरको वचन पढेको होस् अहिले म साइन्सको कुरो भन्दै जान्छु तपाईँलाई म भन्दै जान्छु म तपाईँलाई मत्ती पाँचको उन्तिसमा के भन्दछ अनि तिम्रा दाहिना आँखाले त तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकालेर आफूदेखि फालिदेऊ किनभने तिम्रा सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रा अङ्गहरू मध्ये एउटा नष्ट हुनु नै तिम्रो निम्ति लाभदायक छ हेर्नुहोस् त यहाँ सिधै भन्छ यदि तिम्रो एउटा आँखाले तिमीलाई ठेस पुर्याउँछ तिमीलाई ठेस पुर्याउँछ भने यहाँ त ठेस खुवाउँछ भने लेख्छ यो आँखाले तपाईँलाई आँखा गलत दृष्टिमा लाँदैछ भने गलत बाटोमा लाँदैछ भने एउटा आँखाले इसुले पनि त्यो आँखालाई निकालेर फ्याकिदेऊ किनभने काना भएर एउटै आँखा लिएर स्वर्ग जानु राम्रो अरे यो कुरोलाई बुझ्नु इसुले त्यो आँखा निकाल्नु भनेको होइन तिम्रो जुन आँखा जुन चाहिँ छ नि जुन आँखाले पाप गर्न चाहन्छ त्यो आँखालाई चाहिँ के गर परिवर्तन गर भन्नुभएको त्यो निकालिदियो त्यसलाई अधर्मी आँखालाई धर्मी बनाइदियो भनेको कुदृष्टि हुने आँखालाई राम्रो कुरो हेर्न सिकाऊ हामी एकदमै मिठो बच्चन चुप्रेहरू अब हामी आँखाको विषयमा साइन्सबाट हेर्नेछौँ बहुत ध्यानसँगै यो आँखा नि एक इन्चको कति अरे बेसीभन्दा एक इन्चको तपाईँ बढेपछि एउटा जवान भएपछि त्यो आँखा जीवनभरि एक एक इन्चकै रहन्छ कहिले पनि बढ्दैन तर तपाईँको नाक कान चाहिँ बढेको बढेको हुन्छ अरे जीवनभरि यसै कारणले उमेर बढ्दै गयो उमेर बढ्दै गयो उमेर गर्दै गयो आँखा आँखा जस्तोको त्यस्तै हुन्छ तर योहरू चाहिँ के अरे कान र नाक चाहिँ बढ्दै जान्छ यसै कारणले अनुहार कस्तो हुँदै जान्छ जवानीपनमा ह्यान्डसम लाग्ने मान्छे बुढो हुँदै गएर कस्तो लाग्छ अलिकति किन यो नाक बढ्दै जान्छ कान बढ्दै जान्छ आँखा अनि मान्छेलाई चिन्नु भने हामीले आँखाले चिन्छौँ हामी र अचम्म कुरो तपाईँको शरीर भय रीति भय योग्य अनि आश्चर्य रीतिले बनाइएको छ तपाईँको आँखा कसरी बनाएको तपाईँलाई थाहा छ तपाईँले आँखाले त हेरिरहनुहुन्छ नि हेर्ने कुरो पनि हेरिरहनु भएको छ नहेर्ने कुरो पनि हेरिरहेको छ राम्रो पनि हेरिरहेछ नराम्रो पनि हेरिरहेछ यो आँखाले पाप पनि गरिराखेको छ तपाईँले कहिले सोच्नुहुन्न होइन यहाँ बाइबलले बहिले यहाँ साइन्सले के भन्छ भने नि यो आँखाले नि यो आँखाले नि एक करोड रङहरूलाई चिन्न सक्छ अरे डिफ्रेन्सिएट गर्न सक्छ एक करोड रङ हामी भन्छौँ नि रातो पहेँलो कालो निलो यो सातवटा रङ भन्छ त्यो होइन एक करोड रङहरू यदि तपाईँले त्यसलाई मिक्स गर्नुभयो भने त्यसलाई पनि यो आँखाले के सक्छ अरे भिन्नता छुट्याउन सक्छ अरे त्यस्तो आँखा कसले बनायो आमा बाउले डक्टरले साइन्सले इन्जिनियरले कसले बनायो हो जब छ तपाईँकोमा सृष्टिकर्ता परमेश्वरले हामी अब यो आँखा यस्तो बनाएको छ यहाँ यो आँखा छ नि आँखा भन्छ बिस लाख बिस लाख सानसानो अङ्ग यो आँखा एउटा अङ्ग होइन यसमा बिस लाख सानसानो त्यो पनि लाइट इलिमिनेसन लाइटसँग सम्बन्ध राख्ने अङ्गहरू लेन्स भन्छ नि लेन्स कति अरे बिस लाख सानसानो अङ्ग पार्टिकल्सहरू मिलेर यो बनेको अरे आँखा एउटा मात्रै होइन आँखा एउटा हो होइन तर यो आँखा बिस लाख सानसानो अङ्ग मिलेर तपाईँको आँखा बनेको छ मेड अफ टु मिलियन्स वर्किङ पार्ट्स कतिवटा पार्ट्स अरे यो आँखामा बिस लाख बिस लाख याद गर्नुहोस् कसले बनायो यहाँ आँखा बनाउने को हुन् यस्तो भयोग्य अनि आश्चर्य बनाउने तपाईँको आँखा तपाईँको शरीर एक एकवटा अचम्बको छ रहस्यमय छ प्रियहरू तपाईँको आँखामा बिस लाख सानो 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 पार्ट्स वर्किङ पार्ट्स काम गर्ने पार्ट्सहरू छ अरे त्यसमा अच्छा यो घडी छ होइन घडी त हो नि तर घडी एउटा अङ्ग होइन नि त घडीको यो छ चाबी छ चेन छ भित्र मिसिन छ एक एकवटा स्प्रिङ छ यो सानो काँटा ठुलो काँटा सेकेन्ड ह्यान्डको काँटा छ ए टाइमको उयोहरू छ भनेपछि कतिवटा त्यसरी नै तपाईँको आँखा चाहिँ कतिवटा अरे बिस लाख वर्किङ पार्ट्स काम गर्ने पार्ट्स यसै कारणले गर्दा बुढो हुँदै गएपछि त्यो आँखा के हुँदै जान्छ कमजोर हुँदै जान्छ किनभने तपाईँको शरीर एउटा मिसिन जस्तै हो यहाँ आँखा मिसिन जस्तै हो सधैँभरि एकसाथ रहँदैन फ्रिय कसले बनायो परमेश्वरले यसै कारण परमेश्वरले दिनुपर्ने महिमा हामीले दिनुपर्छ फ्रियहरू अझै म बताउँदै जान्छु आज बहुत मजा आउँछ तपाईँलाई फ्रेस त लट तपाईँको आँखा नि एक सालमा यसै हुन्छ नि हामी जिम गाउँछौँ नि थाहा हुन्छ तपाईँलाई हामी त हिँडै राख्यो हुन्छ आँखा त अब झिम्कै झिम्कै हुन्छ यसले कचरा यो बाहिरको कचरा पनि पस्नु दिँदैन बाहिरको मैला कसिङ्गर पस्नु दिँदैन आँखालाई कति मजाले के रहेछ यी हेर्नुहोस् त कस्तो मजाले पर्मेश्वरले आँखा बनाउनु भएको छ हामीलाई त्यसको माथि फेरि यस्तो बनाइदिनुहोस् यो नभएको कस्तो हुन्थ्यो त कति सुन्दर बनाउनु भएको छ हेर्नुहोस् त यो आँखा यहाँ बनाएर दुईवटा नाक यहाँ बनाइदिएको कस्तो हुन्थ्यो लाग्दो कस्तो लाग्दो लाग्थ्यो होला तर ठिक्क परमेश्वर दुइटा आँखा त्यसको तल के बनाउनु हो नाक त्यसको तल के यहाँ हो दाँतहरू कानहरू हेर्नुहोस् त कहिले सोच्नु भएको छ परमेश्वर कस्तो अद्भुत डिजाइनहरू हुनुहुन्छ हालेल्यु यहाँ हालिले भन्नुहोस् प्रेस द लड यो आँखा एक सालमा ब्यालिस लाखपल्ट कति अरे ब्यालिस लाखबाट ,00 के हुन्छ अरे झिम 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 गर्छ तपाईँलाई थाहा नै छैन फोर्टी टु ल्याक्स टाइम्स ब्यालिस लाखबाट तिम्रो आँखा तपाईँको आँखा के हुन्छ अरे झिम झिम गर्छ तपाईँलाई तपाईँलाई थाहा हुँदैन वास्ता गर्नुहुन्न तर त्यसको लागि पर्मिसन बनाउनु भएको छ आँखाको एक निमेस आँखाको एक निमेस भन्छ यसलाई ए एक सेकेन्ड पनि लाग्दैन यसलाई तपाईँलाई थाहा छ तपाईँको आँखामा नि लाइटको सेन्सिटिभ सेल्सहरू छन् कोसिकाहरू छन् लाइट लाइटले बनिएको कोसिकाहरू छन् लाइट सेन्सिटिभ सेल्स भन्दै त्यसलाई लाइटको सेल्स हुन्छ नि सेल्स लाइटले बलेको कतिवटा छ अरे एक करोड सात लाख तपाईँले डेकोरेसन गर्दाखेरि डेकोरेसन गर्दाखेरि लाइट लाउँछ नि तपाईँले सानो सानो लाइट थुप्रै लाइट उज्यालो बनाउँछ त्यसरी तपाईँको आँखामा कति अरे एक करोड सेभेन लाक्स सात लाख त्यो ज्योतिमय लेन्सहरू छ अरे त्यो प्रकारको के जो चाहिँ प्रज्लित हुन्छ त्यो त्यो आँखाले दे देख्छ त बुझ्नु हुँदैछ आँखाले देख्दैन दे खासमा ब्रेनले देख्छ अरे के अरे क्यामेराले के गर्छ क्यामेरा क्यामेराले तपाईँले हेर्नुहुन्छ भने ठक्कै खिच्नुहुन्छ होइन त्यसरी नै साइन्सले के भन्छ आँखाले चाहिँ देख्दैन खासमा आँखा क्यामेरा जस्तो मात्रै हो तर ब्रे हेर्ने चाहिँ ब्रेन हो त्यो ब्रेनले कमान्ड गर्छ ब्रेनले कसले बनाएको परमेश्वरले एक एकवटा अङ्ग अर्को अङ्गसँग के छ लिङ्ग छ आफ्नो आफ्नो त्यो अङ्ग आफ्नो आफ्नो भनौँ न स्वतन्त्र छैन <laughs> म छक्कै यसैको धाउले भन्छ हे परमेश्वर यस्तो ज्ञान मेरो लागि ज्यादै अचम्भको छ त्यो अति उच्च छ अति उच्च छ त्यो हामी इज टु हाई फोर मी टु अन्डरस्ट्यान्ड लड म त्यहाँसम्म पुग्न सक्दिनँ तर परमेश्वरले वचनद्वारा आज तपाईँलाई दिइरहनु भएको छ अब आफैलाई उठाउनुहोस् जगाउनुहोस् अकृतज्ञ हुनुहुन्थ्यो धन्यवाद कहिले दिनु भएन अब धन्यवाद दिन सिक्नुहोस् तपाईँको शरीरको विषयमा तपाईँले बुझ्नुपर्छ तब मात्र तपाईँले शरीरलाई स्वच्छ राख्नुहुन्छ तब मात्र तपाईँले शरीरलाई पवित्र राख्नुहुन्छ धेरैले सिगरेट खाएर अशुद्ध ड्रग्सहरू खाएर आफ्नो शरीरलाई नष्ट गरिरहेका छन् मैले धेरैले देखेको छु प्रियहरू धेरैजना चर्च पनि जान्छन् चर्चबाट निस्किने बित्तिकै उनीहरूले सिगरेट खैनीहरू बिडीहरू ड्रग्सहरू खाइरहेको हुन्छ कसको गल्ती उनीहरूले आफ्नो शरीरलाई नष्ट गर्यो बाइबलले त्यही भन्छ नि जसले यो शरीर छ परमेश्वरको मन्दिर दिस बडी इज टेम्पल अफ लिभिङ गड यो शरीर परमेश्वरको मन्दिर हो अनि यो मन्दिरलाई जसले नष्ट गर्छ म त्यसलाई नष्ट गर्छु भन्नुहुन्छ परमेश्वर यदि परमेश्वरको मन्दिरलाई तपाईँले परमेश्वरको मन्दिर जस्तो राख्नु भएन भने म इसाईहरूको निम्ति बोल्दैछु म अगुवारको निम्ति बोल्दैछु परमेश्वरले दिनुभएको यो मन्दिर हो एक एकवटा अङ्ग एक एकवटा अङ्ग एक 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 बहुमूल्य छ भयानक रीति अनि आश्चर्य रीतिले परमेश्वरले यी अङ्गहरूलाई बनाउनु भएको छ यसै कारणले बुझ्नुहोस् अशुध अशुध थोकहरू नखानुस् बिडी सिगरेट जहाँ रक्सी रम ब्रन्डी बियर सिगरेट ड्रग्स नखानुस् तपाईँले आफ्नै शरीरलाई तपाईँले नष्ट गर्नु हुँदैछ आज म तपाईँको तपाईँलाई म आज म प्रुभ गर्न चाहँदैछु आज म <coughs> <coughs> तपाईँको लागि पनि सजिलो छ त हौ प्रियर हो यो अङ्गलाई बनाउँदा कस्तो कसरी डिजाइन गर्नु होला प्रोग्राम गर्नुहुन्छ प्रोग्राम कुनै पनि गर्दाखेरि कम्प्युटरको उयो गर्दाखेरि त्यसलाई सफ्टवेयर प्रोग्रामिङ गर्नुपर्छ अनि त्यही प्रोग्राम अनुसार त्यसले काम गर्छ परमेश्वरले अनि हामीलाई त्यस्तो प्रकारको प्रोग्राममा राख्नुभएको छ त्यस्तो प्रकारको सिस्टम परमेश्वरले बनाइदिनु भएको छ आमाको गर्वमा हामी दिन प्रतिदिन बढ्दै जान्छौँ थाहा छ सबभन्दा पहिला बनिने अङ्गहरूमध्ये आँखा हारे आमाको गर्भमा छिट्टो आँखा बनिन्छ अरे द अनि एट्टी पर्सेन्ट लर्निङ तपाईँले अस्सी प्रतिशत जुन ज्ञान भन्नुहुन्छ नि बुद्धि भन्नुहुन्छ नि त्यो ज्ञान अनि बुद्धि चाहिँ अस्सी प्रतिशत चाहिँ आँखाद्वारा आउँछ अरे आमेन यसै कारणले गर्दा जुन कुरोमा तपाईँ बेसी ध्यान दिनुहुन्छ त्यसको ज्ञान बेसी आउँछ तपाईँले बाइबलमा ध्यान दिनुहोस् दाउँदै के भन्छ हे परमेश्वर तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले आफ्नो के गरेँ मेरो आँखा कहाँ लगाएँ मैले ह्यामेन तपाईँको वचन मेरो हृदयमा राखेको छु तपाईँको आँखाले वचन हेऱ्यो भने वचन हृदयमा आउँछ प्रेर तपाईँले नराम्रो कुरोहरू हेर्नुभयो भने फिल्म नराम्रो फिल्महरू हेर्नुभयो भने नराम्रो थोकहरू तपाईँले खानुभयो भने सिगरेट बिडी खैनी ड्रग्सहरू खानुभयो भने के हुन्छ जुन कुरो तपाईँले हेर्नुहुन्छ त्यही कुरो हावाले आफ्नो आँखाले कहाँ हेरेको थियो त्यो त्यो फललाई हेरेको थियो खानेलाई खायो भने पनि बुद्धि देला जस्तो छ भने उसको दिमागले सोच्न थाल्यो अनि त्यो खायो के भयो नष्ट आँखाले पाप गरायोप्रेहरू त्यही कारणले भन्छ पहिलो यौना दोस्रो यौना दुईको सोह्रमा किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा आँखाको अभिलाषा कसको अभिलाषा आँखा यो आँखाको लस्ट अफ आइज भन्छ यसलाई यो आँखाले राम्रो चिज हेर्न चाहँदैन यसले यो आँखाले तपाईँको शरीरलाई धोका दिइरहेको हुन्छ यो आँखाले तपाईँको अनन्त मैले तपाईँको आत्मिक जीवनलाई नष्ट गरिरहेको हुन्छ यो आँखा यसै कारण प्रियहरू होसियार रहनुहोस् तपाईँको आँखा सुन्दर छ तपाईँको आँखालाई परमेश्वरले भयोग्य मैले भने नि कतिवटा अरे यहाँ अघि हामीले हेर्दै थियौँ बिस लाख ट्वेन्टी लाक्स बिस लाख लाक वर्किङ पार्ट्स सानसानो अङ्गले बनिएको थियो आँखा बिस लाख पार्ट्स सानसानो पूर्जाहरूले बनिएको तपाईँको आँखा त्यति मात्रै होइन एक करोड सात लाख लाख सेभेन वान करोड सेभेन लाक्सले बनिएको त्यो जल्ने बन्ने सेल्सहरूले तपाईँको आँखा बनिएको छ साधारण होइन त प्रियर साधारण होइन तपाईँले पो सोच्नु भएन तपाईँले पो अहिलेसम्म यो कुरोलाई कहिले ध्यान दिनु भएन र आज तपाईँले ध्यान दिनुपर्छ प्रियहरू आज तपाईँले बुझ्नुपर्छ मैले अहिलेसम्म तपाईँलाई रगतको विषयमा आँखाको विषयमा बताएँ अब म तपाईँलाई बताउने छु हृदयको विषयमा हृदय हृदय कहाँ छ यहाँ छ होइन हृदय छ यहाँ पुरानो नियममा पुरानोको मानिस पुरानो मानिस ग्रिक मानिसहरूले के भन्थे ब्रे यसलाई यसलाई चाहिँ हार्ट भन्छ तर उनीहरूले हार्ट यसलाई सोच्थ्यो उनीहरूले तर उनीहरूले बताउँदा चाहिँ हार्ट यो भनेको हृदय भन्थ्यो तर जसरी यहाँ हृदयमा के छ चा, ब्लड चल्छ चा, त्यसरी नै यहाँ मेमोरी मेमोरीको सर्कुलेसन चल्छ चा. सेन्ट्रल नर्भस सिस्टम यहाँ छ यसले नै तपाईँको पुरा शरीरलाई के गर्छ यसले अङ्ग गर्छ अपरेट गर्छ कन्ट्रोल गर्छ गर गर नियन्त्रण गर्छ यसै कारणले गर्दा धेरै पटक यहाँ यो ब्रेनले काम नगर्दाखेरि ब्रेन, ने ब्रेन ने स्ट्रोक हुन्छ आउनुहोस् हामी एउटा वचन पहिला पढ्नेछौँ पार आँखाको विषयमा हृदय त सबै कुरो सबै कुराभन्दा बढी छली सरे